यदि तपाईको मोबाइल फोनमा कुनै अननोन नम्बरबाट कुनै फोन कल आयो, तपाईको मोबाइल फोनमा कसैले कुनै अननोन नम्बरबाट कुनै मेसेज गर्यो भने अब त्यो नम्बरलाई तपाईहरु पत्ता लगाउन चाहनुहुन्छ, त्यो कसको नम्बर हो। यो भिडियोमा रहेर म तपाईलाई यसकै काम लाग्ने दुईवटा जानकारी अथवा दुईवटा तरिका शेयर गर्छु, जसले युज गरेर यो तपाईहरुले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ र यो तपाईहरुलाई धेरै नै काम लाग्छ। सो ढिला नगरीकन आजको यस भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त साथीहरु म तपाईलाई पहिलो तरिका भन्छु, यसको लागि तपाईले एउटा एपको हेल्प लिनु पर्छ, जुन मलाई लाग्छ सबैलाई थाहा नै होला, यो ट्रु कलर। यदि तपाईलाई थाहा छैन भने यो एप्लिकेशन सर्वप्रथम तपाईले डाउनलोड गर्नुस्। यो एप्लिकेशनले तपाईलाई जो धेरै फाइदा गर्छ, यसले तपाईको मोबाइल फोनमा कुनै अननोन मान्छेले कुनै मेसेज पठायो भने त्यसको पनि नाम भनिदिन्छ, र कसैले फोन गर्यो भने त्यसको नाम, त्यसको भिडियो, जस त्यसको फोटो पनि देखाउँछ। यसमा भिडियो पनि तपाईले जो कसैको हेर्न सक्नुहुन्छ, यदि त्यसले कुनै भिडियो पठाएर तपाईलाई कल गरिराछ भने। सो यसलाई सर्वप्रथम त यसलाई डाउनलोड गर्नुस् हैन, त्यसपछि यसलाई ओपन गर्नुस्। अब ओपन गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो टाइप इन्टरफेस खुल्छ। अब यसमा हामीले सर्वप्रथम एउटा आईडी बनाउनु पर्छ हैन, जस्ट गेट स्टार्ट मा क्लिक गर्नुस्। त्यसपछि यहाँ नि मेबी लेटर गर्नुस् है, सर्वप्रथम यहाँ नि तपाईले मेबी लेटर गर्नु होला। अनि त्यसपछि यहाँ नि तपाईसँग तीनवटा परमिसन माग्छ, कल को, कन्ट्याक्ट को र मेसेज को। पहिला यसले धेरै परमिसनहरु माग्थ्यो, आजकल यसमा पनि परमिसन पनि कम भइसकेको छ। र मैले यसको बारेमा पहिला पनि एउटा भिडियो बनाएको थिए, युट्युबले कुनै कारणवश त्यो भिडियोलाई डिलिट गर्दिएको छ। सो फेरि पनि यो भिडियोमा बनाइरा छु। जस्ट यहाँनिर तपाईँहरू कन्टिन्यूमा क्लिक गर्नु होला, र यसले जे जे परमिसन माग्छ त्यो परमिसनहरू अलाउ गरिदिनु होला। र त्यसपछि यसले तपाईँको नम्बर यहाँनिर देखाइदिन्छ, यदि देखाएन भने तपाईँले इन्टर मेनुअलीमा क्लिक गरेर तपाईँले आफ्नो नम्बर राख्नुहोस्, यहाँनिर जुन नम्बरबाट तपाईँले ट्रु कलर चलाउन चाहनुहुन्छ। र यसमा जुन नम्बर राख्नुहुन्छ र त्यसमा जे नाम लेख्नुहुन्छ त्यही नम्बर तपाईको ट्रु कलरमा अरूको मोबाइलमा पनि शो गर्छ है। सो मैले एउटा नम्बर राखेर कन्टिन्यूमा क्लिक गरे, म कन्फर्ममा क्लिक गर्छु, एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नु होला। यसको टर्म एन्ड कन्डिसनहरु, अब यहाँनिर के हुन्छ भने तपाईको यो मोबाइल नम्बरमा एउटा फोन आउँछ, त्यो फोन आएर तपाईको यो भेरिफिकेसन सक्सेसफुली भइहाल्छ। जस्तै कि हेर्न सक्नुहुन्छ मेरोमा पनि फोन आएको थियो र मेरो यो भेरिफिकेसन भइसकेको छ। सो यहाँनिर तपाईँ के गर्नुहोस् भने यसमा सर्वप्रथम त तपाईँले जो फेसबुकबाट पनि लगइन हुन सक्नुहुन्छ र गुगलबाट पनि, नभए तपाईँले आफ्नो मेनुअली नाम पनि यहाँबाट टाइप गर्न सक्नुहुन्छ है। यहाँनिर म एउटा नाम टाइप गरिदिन्छु, सिम्पली यहाँनिर मैले तपाईँलाई बुझाउनको लागि एउटा नाम मैले लेखिदिएँ, माई एनटिसी सिम भनेर। यसमा तपाईँले यदि आफ्नो नाम लेख्नुभयो भने तपाईँको नाम आउँछ है, कसैलाई तपाईँले फोन गर्नुभयो भने उसको डायल प्याडमा तपाईँको नाम जान्छ, र माथि फोटोको अप्सन हुन्छ, यसमा क्लिक गरेर तपाईँले फोटो पनि राख्न सक्नुहुन्छ है। र तल एउटा इमेलको अप्सन छ, तपाईँसँग इमेल छ भने त्यो इमेल पनि राख्न सक्नुहुन्छ। यो सबै गरेर साथीहरू तपाईँहरू तल यो कन्टिन्यूमा क्लिक गर्नु होला। अब कन्टिन्यूमा क्लिक गर्नुभयो भने तपाईँकोमा यहाँनिर सम्पूर्ण कुरा सेटअप भइसकेको छ। अब यहाँनिर तपाईँलाई ब्याकअप नाउको एउटा अप्सन आउँछ होइन, तपाईँले जस कल जुन तपाईँको फोनहरू आउँछ त्यसलाई ब्याकअप पनि राख्न चाहनुहुन्छ भने तपाईँले इमेलमा त्यसलाई ब्याकअप राख्न सक्नुहुन्छ है। म हालको लागि यसलाई चाहिँ लेटर गर्छु। र यहाँनिर साथीहरू तपाईँको जति मोबाइल फोनबाट जुन तपाईँले फोन गर्नुभएको थियो, जुन तपाईँको डायल प्याडमा सेभ थियो, त्यो यहाँनिर आफै यसले स्क्यान गर्छ र कसको नाममा हो त्यसको नाम यहाँनिर देखाइदिन्छ। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट एपको नम्बरहरू र त्यसको नामहरू देखाएको छ, र केहीको देखाएको पनि छैन। किन देखाएको छैन भने त्यो नम्बरहरू हुन्छ नि कसैको मोबाइल फोनमा सेभ छैन। यो कस्तो छ भने तपाईँको मोबाइल फोनमा सेभ छ भने, जस्तै कि ए नाम गरेको नम्बर चाहिँ पाँचवटा मोबाइल फोनमा सेभ छ भने होइन कुनै नम्बर, अब ट्रु कलरले के बुझ्छ भने यो मान्छेको ए नै नाम होला, त्यही भएर तपाईँलाई त्यो रेकमेन्ड गर्छ। कसैले फोन गर्यो भने एबाट तपाईँलाई फोन आइरहेछ भनेर थाहा भइहाल्छ। मलाई लाग्छ यो तपाईँले बुझिसक्नु भएको होला। अब यसमा हामीलाई केही काम लाग्ने सेटिङ पनि गर्नुपर्छ, तिनवटा डट बक अप्सनमा जानु होला, सेटिङमा जानु होला। त्यसपछि यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ जर्नलको, जर्नलमा जानु होला। त्यसपछि यहाँनिर तपाईँले केही अप्सनहरू पाउनुहुन्छ, सो कल फ्रम अदर एप, जस्तै कि तपाईँको मोबाइल फोनमा जुन एपहरू छ, जस्तै कि व्हाट्सएप, भाइबर, त्यस्ता टाइपको जुन एपहरू हुन्छ त्यसमा यदि कसैले मेसेज गर्यो भने त्यो मेसेजको पनि तपाईँहरू जस डिटेल निकाल्न चाहनुहुन्छ, जस त्यसको नाम यसले भनिन्छ, यसलाई अन गरिदिनु भयो भने यहाँनिर, र यसले तपाईँलाई पर्मिसन दिन भन्छ, तपाईँले ट्रु कलरलाई पर्मिसन यहाँबाट दिनुपर्छ। सो यसलाई चाहिँ मैले अन गरेको छुइनँ होइन, तपाईँले यहाँबाट अन गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एउटा अप्सन आउँछ चुज कल बिफोर रिजन भनेर, यो चाहिँ हामीलाई खासै काम लाग्दैन। त्यसपछि कुनै नम्बरलाई तपाईँले कपी गर्नुभयो भने त्यो नम्बर कसको त्यो पनि यहाँनिर देखाइदिन्छ। अब मेसेन्जिङ एपहरू हुन्छ, जस्तै कि व्हाट्सएप, भाइबरहरू, त्यसमा कसैले मेसेज गर्यो भने यो त्यो कसको नाममा हो त्यो जान्नको लागि यसलाई अन गरिदिनु भयो भने त्यो पनि यहाँनिर यसले तपाईँलाई देखाइदिन्छ।
तल आउनुभयो भने केही अप्सनहरु पाउनुहुन्छ, कल अलर्ट नोटिफिकेसन, जस्तै कि कसैले फोन गर्यो भने 5 सेकेन्ड अगाडि नै तपाईलाई थाहा भइहाल्छ कि तपाईलाई फलाना मान्छेको फोन आइरा छ भनेर। सो यो कल नोटिफिकेसनलाई अन गर्नुभयो भने, सो यसलाई पनि अन राख्नु होला। अब साथीहरु कसैले तपाईलाई फोन गर्यो भने त्यसको पूरा डिटेल नै यहाँ नि देखाइदिन्छ है, त्यो कसको नाममा हो, के नाम हो, त्यो सबै जानकारी तपाईले यहाँबाट पाउन सक्नुहुन्छ। यो चाहिँ त्यो साथीहरु पहिलो तरिका जुन तपाईले ट्रु कलरलाई युज गरेर गर्न सक्नुहुन्छ। अब म तपाईलाई भन्छु दोस्रो तरिका, जुन तपाईको मोबाइल फोनमै हुन्छ है, तर त्यो चाहिँ एक्ज्याक्ट काम गर्दैन है, एक्ज्याक्ट हुन्छ नि सबै नम्बरमा काम गर्दैन। जस्तै कि आजकल सबै मोबाइल फोनमा गुगलकै एउटा डायलर आउँछ है, गुगलको यो डायलर, जस्तै कि तपाईहरु यनेर हेर्न सक्नुहुन्छ, यो तपाईको पनि यस्तो टाइपको डायलर होला। यसमा तपाई के गर्नुस् भने सर्वप्रथम त यो तीन वटा डट वर्क अप्सनमा जानुस् र कल सेटिङमा जानुस् र यनेर तपाईले पाउनुहुन्छ एउटा कलर आईडी अनि स्ट्याम्प भन्ने, यसमा क्लिक गर्नुस् र यो तपाईकोमा अफ छ भने यसलाई अन गर्दिनुस्। अब यसलाई अन गर्दिनु भयो भने यसले पनि ट्रु कलर जस्तै काम गर्छ हैन, कसैले अननोन नम्बरबाट फोन गर्यो भने तपाईलाई तपाईको मोबाइलमा त्यसको डिटेल देखाइदिन्छ, त्यो को मान्छे हो, यदि त्यसले फोटो हालेको छ भने फोटो पनि देखाइदिन्छ। तर यो भन्दा राम्रो चाहिँ ट्रु कलरले काम गर्छ। सो ट्रु कलर चाहिँ तपाईको मोबाइलमा छैन भने डाउनलोड गर्नुस्, धेरै फोन आउँछ भने यसले चाहिँ साथीहरु तपाईलाई हेल्प गर्छ अननोन नम्बरहरुलाई चिन्नको लागि।